नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। निषेधाज्ञा सहज भएसँगै आर्थिक गतिविधि पनि बिस्तारै चलायमान बन्दै गइरहेको छ। नेपालको पर्यटनलाई पुरानै लयमा फर्काउनका लागि खोपको सर्वसुलभतामा व्यवसायीहरूले जोड दिनुभएको छ। आजको कार्यक्रममा हामी नेपालको पर्यटनलाई पुरानै लयमा फर्काउनका लागि कसरी अगाडि बढ्नुपर्ला र अन्तर्राष्ट्रिय जगतले अहिले नेपाली पर्यटनलाई कसरी हेरिरहेको छ भन्ने विषयमा छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा होटल सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह अतिथिको रूपमा हुनुहुन्छ। विनायक सर, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले पर्यटनको वर्तमान अवस्था चाहिँ कस्तो छ? अहिलेको अवस्था हाम्रो झन्डै 20 महिनादेखि हामी एकदमै जर्जर अवस्थामा छौँ। अब जुन बेला चीनबाट जुन सुरु भयो, वुहानबाट, त्यो बेलादेखि छोएको हामी झन् दिन पर दिन त्यसको अब राम्रो अवस्था छैन। झन् यो दोस्रो लहर आइसकेपछि त पहिलो लहर आएपछि अलिकति केही हुन्छ कि भन्ने एउटा कुरा अगाडि बढेको थियो। हामीले योजनाहरू पनि त्यही अनुरूप बनाएको थियौँ। अहिले दोस्रो लहर आइसकेपछि झनै एकदमै नराम्रोसँग प्रभावित भएको छ। अब कसरी टिक्ने भन्ने नै अहिले ठुलो इस्यु भइरहेछ अहिले, किनभने यो नेपालको मात्रै कुरो भएन। अब पर्यटन भने त हाम्रो बाह्य विश्वबाट नेपाल आएर होलिडेमा आउने, घुम्न आउने, अब सभा सम्मेलन गर्ने मान्छेहरू आएर यो पर्यटन उद्योग चल्ने हो। डोमेस्टिक टुरिज्म पनि त्यो अनुसार बढ्नुपर्ने। अब त्यो सबैतिरबाट अहिले त सबै बन्दाबन्दी नै छ, लकडाउनको अवस्था नै भयो होइन। त्यसले गर्दाखेरि अवस्था चाहिँ एकदमै राम्रो छैन। जस्तो यो आगामी सिजनका लागि चाहिँ क्वेरीहरू पनि होलान् र यहाँका जस्तो विभिन्न व्यवसायीहरूले चाहिँ के भन्ने गर्नुभएको छ भने जुन हामी कहाँ आउने सांस्कृतिक पर्यटन छ त्यसका लागि चाहिँ जुन क्वारेन्टिन अवधि सरकारले तोकेको छ 7 दिनको, त्यो चाहिँ ज्यादै बढी भयो। हिमाल आरोहणका लागि चाहिँ त्यो ठिक होला, तर छोटो अवधिमा आउने पर्यटकहरूका लागि त्यो चाहिँ बढी भयो भन्ने कुरा पनि छ। र अब आगामी दिनको लागि, आगामी सिजनका लागि पर्यटकहरूको क्वेरी पनि आइरह होला। जस्तो 5-6 महिना अगाडिदेखि नै त्यसका प्रक्रियाहरू सुरु हुन्छन्। त्यसमा अब सरकारले ल्याएका नयाँ यो कार्यक्रमहरू पनि छन्। के छ अहिलेको पछिल्लो अवस्था चाहिँ के छ? हामीले पर्यटन लगायत अब सबै क्षेत्र वास्तवमा अब इकोनोमिक एक्टिभिटी चाहिँ योजना हुनु पर्यो। जसरी हामी योजना बनाएर योजनाबद्ध किसिमले सबै स्टेक होल्डरले एउटा एकीकृत रूपमा राष्ट्रिय एउटा कार्यक्रम बनाएर जसरी हामी अगाडि बढ्न सक्छौँ त्यति सफल हुन्छौँ। हामीले आजको दिनमा हामी बाहिर अरू राष्ट्रमा जहाँ पर्यटनको अलि चलायमान हुन थालेको छ, जस्तो दुबईको कुरा गरौँ अथवा मालदिप्सको कुरा गरौँ अथवा सेन्ट्रल एसियन कन्ट्रीहरूको र टु सम एक्सटेन्ट हाम्रो थाइल्यान्ड, जसरी त्यहाँ अलिकति चहल पहल बढेको छ, त्यसमा चाहिँ उहाँहरूको योजना प्रष्ट रूपमा देखिन्छ। त्यहाँ निजी क्षेत्र, सरकार, अब स्टेक होल्डर, ब्याङ्क सबैजना मिलेर अगाडिको योजना हामी यसरी अगाडि बढ्ने भनेर त्यो अगाडि हुनाले उहाँहरू सफल टु सम एक्सटेन्ट। अब पहिलाको नर्मल अवस्थामा त होइन, त्यही पनि अब अहिलेको केही नहुनु भन्दा केही न केही त भएको छ। त्यहाँ हाम्रो पनि एउटा निवेदन गराइ सरकारसँग, अब सबैसँग के छ भन्दाखेरि हामीले पनि आफ्नो आफ्नो क्षेत्रबाट, जस्तो होटेलले, ट्राभलले, ट्रेकिङले, एयरलाइनले, ट्रान्सपोर्ट कम्पनीले सबैले आफ्नो आफ्नो काम गरेका छन्, सबैले होमवर्क गरेका छन्, सबैले आफ्नो हामी त्यसरी नै टिकिरहेछौँ आजको दिनसम्म। तर के ल्याकिङ छ भन्दाखेरि अब सरकारसँग हाम्रो सहकार्य, अब त्यसलाई एउटा राष्ट्रिय स्तरमा जसरी हामीले जानुपर्ने हो, जस्तो अब सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, निजी क्षेत्र, विभिन्न मन्त्रालयहरू सबैले एउटै जोसमा एउटै कार्यक्रम लिएर अगाडि बढेको खण्डमा हामी सफल हुन्थ्यौँ। तर अब केही न केही काम भएको छ, तर जसरी हुनुपर्ने हो नि हामीले खोजेको सफलता हामी अलिकति स्लो भएको कारण त्यो हो। अब आजको दिनमा सङ्क्रमण कालको अवस्था छ, किनभने अब हाम्रो नेपालीको जीवज्यान बचाउनु सरकारको, हाम्रो सबैको प्रथम कर्तव्य हो, त्यसमा दुई मतै छैन। त्यो भन्दैमा अब सँगसँगै हाम्रो अर्थतन्त्रले पनि केही चलायमान भएन भने हामी बाँच्ने कसरी, टिक्ने कसरी? यत्रो खरबौँ लगानी गरेर होटलकै कुरा गरौँ भने खरबौँ लगानी गरेर हामीले होटल व्यवसाय, होटल उद्योग सञ्चालन गरेका हुन्छौँ। अब त्यो आम्दानी त केही पनि छैन। गएको 18-20 महिनादेखि हामी शून्यको अवस्थामा छौँ। त्यही कारण योजना हुन त अब नयाँ अर्थमन्त्रीले एउटा इकोनोमिक व्हाइट पेपर बनाउने, श्वेतपत्र जारी गर्ने, आर्थिक श्वेतपत्र जारी गर्ने भन्ने कुरा ल्याउनु भएको छ। त्यो एकदम स्वागत योग्य कुरा हो। त्यसमा चाहिँ हाम्रो अवस्था के हो, कसरी अगाडि बढ्न सकिन्छ,
समन्वयात्मक किसिमले राष्ट्रिय स्तरमा हामीले कार्यक्रम अगाडि लानेको अगाडि गरेको खण्डमा हामीले धेरै सफलता पाउन सक्छौँ। हो त्यसमा त्यो अब अलिक छिटो अलिक कम्प्रिहेन्सिभ राष्ट्रिय एकीकृत रूपमा अगाडि आउनु पर्यो, त्यसमा नै हाम्रो जोड छ। अहिले सरकारले जुन 1 महिनाको भिसा फी गर्ने चाहिँ जुन प्रावधान ल्याएको थियो त्यसबाट अन्तर्राष्ट्रिय जगतमा कस्तो खालको सन्देश पुगेको छ? त्यसले हामीलाई तत्काल हामी रिभाइभमा जानलाई त्यसले कतिको सहयोग पुर्याउला? एकदम राम्रो प्रश्न राखिदिनु भयो। अब हाम्रो यो चालु आर्थिक वर्षको बजेटले बाह्य विश्वबाट आउने अन्तर्राष्ट्रिय पर्यटकहरूलाई 1 महिनाको भिसा शुल्क मिनाहा फ्री भिसा दिने भनेर घोषणा गरेको छ। आज हामी पहिलो हप्तामा छौँ, आर्थिक वर्ष सुरु भएको 1 हप्ता नागिसक्यो। आजको दिनसम्म हाम्रो अध्यागमन कार्यालयमा यो अन्तर्राष्ट्रिय पर्यटकलाई फ्री भिसा दिनुपर्ने भने कुनै पनि त्यसको जानकारी, त्यसको त्यो अब सरकारी स्तरबाट विभिन्न डकुमेन्टहरू चाहियो, परिपत्रै चाहियो नि, त्यहाँ त त्यस्तो केही पनि गएको छैन। हामीले आज मात्रै बुझ्दाखेरि पनि त्यस्तो जानकारी केही पनि छैन भन्दाखेरि अब $30 को कुरा हो, भिसा फी $30 चाहिँ नि अब त्यो मिना गरेको पैसाको हिसाबमा धेरै ठुलो कुरा होइन। तर बाह्य विश्वमा चाहिँ नेपालले अन्तर्राष्ट्रिय पर्यटकलाई स्वागत गर्यो, एउटा जेस्चर देखायो भनेर त्यसले एकदम सकारात्मक कुरा गएको हो। अनि त्यो अनुसारको हामीले हाम्रो सम्पर्कहरू, अन्तर्राष्ट्रिय सम्पर्क, हाम्रो नेटवर्किङहरूलाई हामीले यो जानकारी गराएको छौँ। उहाँहरूले त्यसको आधारमा यहाँ खोजी नीति गर्नुहुन्छ। तर अब त्यो पाउने नपाउने भन्ने कुरा आजसम्म हामीले प्रष्ट रूपमा भन्न सकेका अवस्था छैन। त्यो कुरा किन सार्वजनिकै भएको छैन भनेको हुन त सरकारी नयाँ सरकार आछ, काम हुँदै पनि होला, तर ढिलो भएन भने ढिलो भयो। किन आर्थिक वर्ष अगाडि नै यो कुरा आइदिएको भए हामी निश्चिन्त ढुक्क भएर काम गर्न सक्थ्यौँ। अब भोलि के हुन्छ भन्ने कुरा अझ पनि अनिश्चित नै भयो। त्यस कारणले हाम्रो देशमा के देखियो भने अब राष्ट्रिय स्तरमा बजेट घोषणा हुने, अब सरकारको नीति नियम कार्यक्रमहरू घोषणा हुने, तर कार्यान्वयन कहिले गर्ने त कसले गर्ने भन्ने जुन संयन्त्रको अभाव हो त्यो टटकारो देखिन्छ। किनभने अब काम भयो कि भएन, कति कुरा व्यवहारिक कठिनाइ पनि होला, नीति नियमले पनि त काम गर्न अप्ठ्यारो परायो होला। त्यसमा एउटा संयन्त्रले काम गरेको खण्डमा अझ त्यसमा त निजी क्षेत्रको प्रतिनिधित्व राखेर काम गरेको सट्टामा हामीले होस्टेलमा हैसियत गरेर अब काम कति भयो कति भएन कुरा हामी त्यसको लेखाजोखा मूल्याङ्कन हुन्थ्यो, त्यो अवस्थै भएन। एउटा बजेटमा अनाउन्स भएको कुरा अर्को बजेटले मात्रै मूल्याङ्कन गर्ने भयो। अनि बिचमा के भयो त? अब एक्जाम्पलले कुरा गरौँ, नेपाल सरकारले 10 दिनको पर्यटन काज भनेर यो बजेटमा घोषणा भएको छ। एकदम राम्रो कुरा हो, किन के पनि नभए बेलामा आन्तरिक पर्यटनले यो देशलाई, अर्थतन्त्रलाई धेरै कुराहरू सहयोग गर्न सक्छ। अहिले 10 दिनको पर्यटन काज भनेको राम्रो कुरा हो। तर मैले फेरि भन्छु, त्यसको कार्यविधि कसरी गर्ने हो त? सरकारी राजस्व खर्च गर्ने कुराहरू, त्यसको नीति नियम कार्यक्रम कार्यविधि नभए त त्यो लागू हुँदैन। आजको दिनसम्म कार्यविधि सार्वजनिक भएको छैन। हामीले त्यसको लागि होटेलले, अब एयरलाइन कम्पनीले, ट्रान्सपोर्ट कम्पनी, ट्राभल ट्रेकिङ सबै मिलेर हामीले नेपालीहरूलाई हुने प्याकेजहरू बनाएका छौँ। अब प्याकेजहरू बनाएर के गर्नु, त्यो लागू गर्ने कसले? अब त्यो व्यतिथि छ क्या त्यसमा। अब यो कुराहरू फेरि म त जोडौँ, अब यो युवराज खतिवडा हाम्रो अर्थमन्त्री हुँदाखेरि उहाँको बेलामा पनि यो देश दर्शन कार्यक्रम भनेर यो आर्थिक वर्षभन्दा अगाडि घोषणा भएकै कुरा नै हो। अब त्यो आज झन्डै 2 वर्षसम्म त्यसको कार्यविधि नबन्नु पनि एउटा विडम्बना भएन भने हामी आजको यो कोभिडको अवस्थामा असाधारण अवस्थामा छौँ, एकदम असामान्य अवस्थाबाट गुज्रिरहेछौँ। हामी टिक्ने कसरी भनेर बसिरहेको बेलामा अब असामान्य अवस्थामा सामान्य कुरा पनि नगरिदिएपछि त हामी कसरी टिक्ने? उद्योग हाम्रो सम्पूर्ण हाम्रो शक्ति, हाम्रो लगानी सम्पूर्ण हामी यो क्षेत्रमा बसेर काम गरिरहेको हुन्छौँ। अब बेसिक कुरा पनि नगरिदिने, सरकारले घोषणा त गरिदिने, अब कार्यान्वयन नगर्दाखेरि त ज्यादै अप्ठ्यारो अवस्थामा छ। रोग पनि छ, भोग पनि छ र अनिश्चितता झन् ठुलो भयो अहिले। त्यस कारणले हाम्रो माग गरेर के छ भन्दाखेरि योजनाबद्ध किसिमले अगाडि कुरा आउनु पर्यो। जुन अर्थमन्त्रीले भन्नुभएको छ एउटा इकोनोमिक अब व्हाइट पेपर सक्दो चाँडो आयो भने त्यसले यो अहिलेको खाँचो पूर्ति गर्छ कि भन्ने एउटा अपेक्षा हाम्रो रहेको छ। जस्तो यो सरकारले अब नयाँ मौद्रिक नीति पनि बनाउँदैछ। यो नयाँ मौद्रिक नीतिले नेपालको पर्यटन उद्योगलाई चाहिँ पुनर्स्थान गर्नका लागि चाहिँ के खालको सम्बोधन गर्नु पर्ला, के छ तपाईँहरूको चाहिँ सजेसन? अब अलिकति खाका चाहिँ त अब राष्ट्र ब्याङ्कसँग हाम्रो नियमित रूपमा नै अब छलफल जस्तो हाम्रो आफ्नो कुराहरू राखिराखेकै हुन्छौँ। अब गभर्नर साहबसँग राष्ट्र ब्याङ्कका पदाधिकारीहरूसँग छलफलमा के हामीले बुझेका छौँ भने जस्तो यो बजेटमा जुन कुराहरू घोषणा भएको छ, जस्तो अब व्यवसाय निरन्तरता कोष 5% दिने,
अनि कतिपय मौद्रिक कुराहरू अब छुटका कुराहरू यी कुराहरू दिने भनेर बजेटले पनि भनेको छ। त्यसलाई अझ संस्थागत गरेर त्यसको अब नीति कार्यक्रम अगाडि ल्याएर मौद्रिक नीतिले त्यसलाई सम्बोधन गर्ने हो। त्यो कुराहरू हामीले अपेक्षा गरेका छौँ। मूलभूतमा के भन्दाखेरि हामी ज्यादै जर्जर अवस्थामा छौँ। अहिले टिक्ने एउटा वातावरण बनाउन सकिएन भने धेरै उद्योग धन्दाहरू पलायन हुन्छन्। एउटा हालसालै एउटा स्टडी प्रकाशित भएको छ। त्यो स्टडीले के भनेको छ भने अब होटल क्षेत्रमा साना र मझौला 17% होटलहरू अहिले बन्द भइसकेका छन्। अहिले तुरुन्तै नफर्किने गरेर बन्द भइसकेका छन् र यही अवस्था अर्को 5-6 महिना जाने हो भने अब दसैँ तिहारसम्म यस्तै अवस्था जाने, अब केही पनि राहतका काम केही पनि नहुने, अब नीतिगत स्पष्टता नहुने यस्तो अवस्था कन्टिन्यू हुने हो भने झन्डै आधा आधीको अवस्था हाराहारी आधा आधी ठुला अब साना र मझौला चाहिँ नि आफ्नो व्यवसाय बन्द गर्न बाध्य हुनेछन् भनेर प्रक्षेपण छ। त्यो त पक्कै पनि राम्रो अवस्था त होइन। यसरी चलेको उद्योग धन्दाहरू बन्द हुन थाल्यो भने अब डर कहाँ छ भन्दाखेरि त्यहाँ काम गर्ने जुन 11 लाख हाराहारीका कामदार कर्मचारी छन्, सिजनल अनसिजनल सबै गर्दाखेरि झन्डै 11 लाखका कामदार कर्मचारी छन्। हाम्रो होटल क्षेत्रमा पर्यटन क्षेत्रमा काम गर्ने मान्छेहरू चाहिँ केही न केही रूपमा दखल एउटा सिप त हुनैपर्छ। एक ठाउँबाट अर्को ठाउँमा चियाको कप मात्रै लानलाई पनि ढङ्ग चाहियो। ढङ्ग त्यसलाई तालिम राम्रोसँग भएन भने ऊ पोखिदिन्छ। भनेको हामी उद्योगले अब सरकारले पनि तालिममा धेरै खर्च धेरै लगानी गरे हुन्छ। ती मान्छेहरू त आज काममा छैनन्। अब झन्डै हाम्रो क्षमताको 7 देखि 10% हाराहारीमा हाम्रो होटलहरू सञ्चालन छन् आज। अब सानो रूपमा केहीमा कर्मचारी बोलाउने सानो रूपमा सञ्चालन गरे हुनाले आजको दिनसम्म टिकिया छ। झन्डै 90% मान्छेहरू हाम्रो कामदार कर्मचारी त काममा छैनन्। उहाँहरूको जीवनयापन कसो गर्ने, उहाँहरूलाई पलायन हुनबाट कसरी रोक्ने भन्ने ठुलो इस्यु हो। त्यसमा हामी होटल सङ्घ नेपालले 2020मा हामीले सुरु गऱ्यौँ र 2021 को डिसेम्बरसम्म हाम्रो होटलको स्तर अनुसार हामी एउटा निश्चित रकम काममा आउनेहरूले त काम गरे अनुसार उहाँहरूले पाउनु हुनुभयो, काममा नआउनेहरूलाई पनि उहाँहरूको खातामा हामीले निश्चित रकम एउटा सानो रकम पनि हालिदिरहेछौँ ताकि उहाँहरू र उहाँहरूसँग आश्रित परिवारहरूलाई केही राहत होस्, जीवनयापन होस् भन्ने कुराहरू हो। अब त्यो त्यतिले मात्रै पुगेको अवस्था होइन। अब अहिले के भने सामाजिक सुरक्षा कोषको कुरा गरौँ। मैले सामाजिक सुरक्षा कोषमा ठुलो धनराशि झनै खरबको हाराहारीमा धनराशि जम्मा भएको छ। त्यो पैसा चाहिँ हाम्रै कामदार कर्मचारी हामीहरूले नै त्यो जम्मा गरेको हो। अब यस्तो विषम परिस्थितिमा मान्छेलाई खाना लाउन छैन, बिरामी छ, इम्प्लोइमेन्ट छैन, त्यो बेलामा आफूले जम्मा गरेको पैसाको केही प्रतिशत बिना ब्याजमा एउटा ऋण सापट्टि पाइएको खण्डमा टिक्न सजिलो हुन्थ्यो नि त। जसरी यो देशमा सञ्चय कोषले नागरिक लगानी कोषले त केही सापट्टि दिने प्रचलन थियो नि, तर सामाजिक सुरक्षा कोषबाट त्यो व्यवस्था अहिलेसम्म गरेको छैन। भनेको उहाँहरूको नीतिगत परिवर्तन गर्ने संशोधन गर्नुपर्ने अवस्था छ भन्नुहुन्छ। गर्नु पर्यो नि त, यस्तो बेलामा नगरे कहिले गर्ने। अब अहिलेको अवस्था के छ भने अब 30 वर्षको कुनै कामदार कर्मचारी छ भने उसको त्यहाँ जम्मा भएको रकम उसले रिटायर भएपछि उसले 58-60 वर्ष पार गरेपछि मात्रै पाउने अवस्था छ। अनि त्यो हुँदाखेरि त त्यो जायज कुरा भयो त भएन। भने यस्तो कुराहरू यो अब नेपाल सरकारले यो इकोनोमिक व्हाइट पेपर जुन कुरा भएको छ यस्तो कुराहरू सम्बोधन हुनु एकदम आवश्यक छ र रोजगार संरक्षण कोष एउटा खडा गरेर यो परिचालन गर्न सकिएन भने धेरै कामदार कर्मचारीहरू पलायन हुनुहुन्छ। त्यो राम्रो अवस्था पक्कै पनि होइन। भोलि कुनै बिन्दुमा गएर पर्यटन होटल उद्योग कुनै बिन्दुमा गएर वर्ष लाग्ला, वर्ष 1.5 वर्ष 2 वर्ष लाग्ला, तर अलिकति चलायमान त हुन्छ नि एक अवस्थामा आएर एउटा बिन्दुमा त हुन्छ। त्यो बिन्दुमा यो कामदार कर्मचारी अब स्किल कामदार कर्मचारी कहाँबाट ल्याउने भन्ने ठुलो समस्या हामीले देखिरहेछौँ। त्यसमा सरकारबाट अपेक्षाहरू छ। त्यो अब हामीले आफूले मात्रै गरेर पनि पुग्ने कुराहरू भएन। हामीले आफ्नो सक्दो प्रयास त गरेका छौँ। सरकारबाट यसमा भरसक हुन ज्यादै आवश्यकै छ। यो व्यवसाय निरन्तरता कोषको उपयोगको अवस्था अहिले पछिल्लो अवस्था चाहिँ के छ? किनभने यो त गत आर्थिक वर्षमा पनि आएको कुरा हो। अब हाम्रो अनुभवको कुरा गर्नुहुन्छ भने अब गएको वर्ष चाहिँ अब अलिकति टाठाबाठा जसको एप्रोच छ हाम्रो देशको परिपाटी नै अनुसार भनौँ, अब उहाँहरूले चाहिँ यसको उपभोग गर्नुभएको छ। सानो अंशमा धेरैले पाएको छैन। जसलाई आवश्यकता छ उहाँहरूले पाउनु भएको छैन। काठमाडौँभन्दा बाहिरका मफसलका हाम्रो व्यवसायीहरू उहाँहरू झन् यसबाट वञ्चित नै हुनुहुन्छ। अब आशा गरौँ यसपालिको त्यो अवस्था नरहला। अब त्यो त हामीले धेरै पटक यो कुरा उठाएका छौँ।
र उहाँहरूलाई पनि अनुभव छ, तथ्याङ्कले नै बोल्छ कि एउटा झन्डै 50 को हाराहारीमा मात्रै अलि ठुला 50 का हाराहारीको व्यवसायहरूले यो त्यो लोन पाउनु भएको छ, धेरैले पाएको छैन भन्दाखेरि यो त अब सहज रूपमा जुन उद्देश्य परिपूर्ति गर्न आएको उद्देश्य परिपूर्ति त भएको छैन। त्यो त उहाँहरूले पनि रियलाइज छ। त्यो त सरकारी यो लोनलाई सहज रूपमा चाहिँ टार्गेटेड चाहिँ पिपुलमा पुर्याउनलाई कस्तो रणनीति अख्तियार गरेर अगाडि बढ्दा चाहिँ यो सम्बन्धित मान्छेले पाउला? हजुर, पैसाको कुरा छ होइन, पैसाको कुराहरू सेन्सिटिभ हुन्छ, त्यसको नीति नियम प्रक्रिया सबै पालना गर्नुपर्छ। अब त्यो के गर्नुपर्छ भने अलि सहज, अलिकति व्यवसाय मन्त्री प्रक्रिया नीति नियम अवलम्बन हुनु पर्यो। मौद्रिक नीति राष्ट्र ब्याङ्कले पनि यो कुराहरू ल्याइदिनु पर्यो। र यहाँ त के भने हरेक ब्याङ्कै पछिको कुरा फरक हुन्छ। एउटा ब्याङ्कको एउटा रिक्वायरमेन्ट अर्को रिक्वायरमेन्ट हुन्छ, अनि ब्याङ्कले घुमाउने ठाउँ हो भने घुमाउँछ नि त। किन ब्याङ्क पनि त एउटा व्यवसाय गर्ने एउटा बिजनेस इन्टिटी नै हो, उसको पनि आफ्नो नीति नियम हुन्छ। त्यसलाई चाहिँ अहिले सरकारले र राष्ट्र ब्याङ्कले अझ नजिकबाट त्यो निगरानी गरिदिनु नै आवश्यक देख्छु म चाहिँ। त्यो भइदियो भने अब जसलाई आवश्यक छ टिक्नु पर्यो नि। आज हामीले अर्को नेक्स्ट 6 महिना टिक्न सकेनौँ भने त हामी कसरी अगाडि बढ्छौँ? अब अहिले अवस्था के छ भने अब भ्याक्सिनेसन आइरहेछ, संसारभरि भ्याक्सिनेसन छ, नेपालमा पनि त्यो सुरुवात भएको छ। भ्याक्सिनेसन गरेको ठाउँहरूमा त यो सङ्क्रमण कम छ नि। हामीले भर्खरको यो अन्तर्राष्ट्रिय यो युरोपियन फुटबलमा हेर्दाखेरि नि त्यहाँ त हजारौँ मान्छे 50,000 मान्छे एउटै स्टेडियममा हेरिरहेछ भनेको त्यहाँ त लकडाउनको अवस्था, मास्क लाउनु नपर्ने, सेनिटाइजको नपर्ने भन्ने कुराहरू आइसकेको छ। त्यो बिस्तारै हाम्रो एसियामा पनि आउला, नेपालमा पनि आउला भनेको एउटा बिन्दुमा त केही न केही बढ्दै जान्छ नि। भ्याक्सिनेसनले त्यो उत्साह जगाएको छ हो। त्यो भनेको अर्को 6 महिना 8 महिनासम्म टिकेको व्यवसायहरू त अगाडि बढ्न सक्छन्। त्यस कारण यो 5-6 महिना एकदम क्रिटिकल अवस्था हो। त्यसमा चाहिँ यो सरकारी तवरबाट हामी सबै स्टेक होल्डरहरूले सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफूले सकेको कुराहरू हामीले गर्नै पर्छ। त्यसमा हामी लागिरहेछौँ। अन्तर्राष्ट्रिय जगतबाट चाहिँ अहिले नेपालको पर्यटनलाई कसरी हेरिएको छ? कस्तो खालको रेस्पोन्स छ? अब हाम्रो यो काम गर्न थालेको झन्डै 20 महिना जस्तो हो। जुन 2019 डिसेम्बरदेखि सुरु भयो वुहानमा, त्यो बेलादेखि हामी डाइरेक्टली हाम्रो पर्यटन क्षेत्र होटेल उद्योग डाइरेक्टली हिट भयो। अनि हामीले चाहिँ अब हामीसँग जुन राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्कहरू, नेपाललाई माया गर्ने समूह व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूसँग हामी सहकार्यमा छौँ। र हामीले के देख्यौँ भने अब यो विगतमा पनि अब केही राजकुमारहरू, बहरिनका कतारका राजकुमारको समूह आएर यो देशमा अब माउन्टेनियरिङ ट्रेकिङ एक्टिभिटी गरेर एकदम राम्रो भयो। त्यसको मेसेज संसारभरि एकदम पोजिटिभ गयो, सफलतापूर्वक त्यो आयोजना भएको छ। त्यसपछि पनि हिमाल चढ्ने समूहहरू, ट्रेकिङ गर्ने समूहहरू केही मात्रामा आउनुभयो, सफलतापूर्वकै त्यो काम भयो। त्यसको आधारमा अहिले हामीलाई अटममा आउने अक्टोबर, नोभेम्बर, डिसेम्बरको सिजनको लागि चाहिँ धेरै इन्क्वायरीहरू छ। हो, पहिला जस्तो कोभिडभन्दा अगाडिको अवस्थाको त त्यो ठुलो हामीले एक्सपेक्ट पनि गरेका छैनौँ, त हुँदा पनि हुँदैन तुरुन्तै। तर केही छ, अब 150 जुन इन्क्वायरीहरू छ, उहाँहरूले के भन्नुहुन्छ भने अब त्यो तिमीहरूको देशको नीति नियम के हुन्छ, त्यो बेला इन्टरनेसनल फ्लाइट के होला, भिसाको अवस्था के हो भन्ने कुराहरू सोधिने भइरहेको हुन्छ। हामीले हाम्रो तालुकदार मन्त्रालयहरूमा यो कुरा राखेका हुन्छौँ। तर अब निश्चित रूपमा यस्तै हुन्छ। अब लकडाउन भयो भने यो अवस्था होला, पार्सल लकडाउन भयो भने यो नीति हुन्छ, खुल्ला भयो भने यो नीति हो भनेर अरू देशले गरे जस्तै हामीले पनि त्यो नीति नियम घोषणा गरिदिएको भए सजिलो हुन्थ्यो। अब हाम्रो के छ भने 5-6 महिना 7-8 महिना अगाडि प्लान गरेर त्यस्तो समूहहरू आउँछन्। अब संसारभरिको जुन अल्पाइन क्लबका मान्छेहरू मेम्बरहरू हुनुहुन्छ उहाँहरू पैसावाल पनि हुनुहुन्छ, इन्ट्रेस्ट पनि धेरै हुन्छ। र नेपाल त्यसको लागि एकदम उपयुक्त ठाउँ हो। किन हामी अल्टिच्युड छ, अब एभरेस्ट लगायत त्यो ठाउँमा चाहिँ नि अब आउने मान्छेहरूलाई चाहिँ हामीले अहिले नै ल यसरी हुन्छ या बुकिङ कन्फर्म गर्न सक्छौँ भनेर हामीले भन्न सकेको अवस्था छैन। त्यो अब हामीले गर्न सकेको सधैँ त कुर्दैनन्, 15-20 दिन कुर्लान्, 15-20 दिनसम्म पनि कन्फर्म भएन भने उनीहरू अरू देश जान्छन्। त्यो हामीले धेरै ठाउँमा यस्तो बिजनेसहरू लोज गरिसकेका छौँ। अब त्यसले हाम्रो भनाइ के भने अब यो इकोनोमिक व्हाइट पेपरै कुर्नु पर्ने हो कि त्योभन्दा अगाडि पनि आउँछ। यस्तो अलिकति सरकारी नीतिगत स्पष्टता भएको खण्डमा हामी व्यवसायीले अझ सहज ढङ्गमा काम गर्न सक्छौँ, केही मात्रामा भए पनि ल्याउन सक्छौँ। किनभने अब माउन्टेनियरिङ गर्ने, ट्रेकिङ गर्ने मान्छेहरू त अब त्यो बस्तीभन्दा पर जाने हो, प्रकृतिमा जाने हो। र उहाँहरू अब आफै पनि एकदम त्यो सचेत हुनुहुन्छ। आउने मान्छेहरू पनि अब भ्याक्सिनेसन गरेर आइसकेका हुन्छ भन्दाखेरि सङ्क्रमणको अवस्था जोखिम कम गराउन पक्कै पनि सकिन्छ। हामी पनि त्यसमा सचेत छौँ। त्यसले गर्दाखेरि योजनाबद्ध किसिमले जति हामीले अगाडि बढ्न सक्छौँ उति सफल हुन्छौँ भन्ने हाम्रो कुरा हो।
जस्तो अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दा जस्तो अघि यहाँले 2-3 ठाउँको उदाहरण पनि दिनुभयो, त्यसलाई हेर्दा अब हामी चाहिँ कसरी प्लानिङ गरेर गयौँ भने छिटोभन्दा छिटो चाहिँ हामी रिभाइभ गर्न सकौँला? हाम्रो तुरुन्त रिभाइभ हुनलाई टाइम त लागिहाल्छ। अहिले मैले अगाडि पनि निवेदन गरेँ, हाम्रो एउटा मुख्य आधार भनेको आन्तरिक पर्यटन हो। त्यसमा सरकारले घोषणा जुन गरेछ 10 दिन पर्यटन काज, त्यो चाहिँ सरकारी निजामती कर्मचारी लगायत शिक्षकहरू, अब त्यसपछि हाम्रो सङ्गठित क्षेत्रका ब्याङ्क लगायत सङ्गठित क्षेत्रका कामदार कर्मचारीलाई यो योजना स्किम अगाडि लगाइदिएर यो कार्यान्वयन भयो भने त्यसले केही मात्रामा, जस्तो अब यहाँलाई थाहा छ हाम्रो पहिलो लहरपछि त चितवन, पोखरा, काठमाडौँ लगायतका ठाउँहरूमा त आन्तरिक पर्यटनले राम्रै गति लिइसकेका हो। त्यो गति हामीले फेरि लिन सक्छौँ। अहिले सङ्क्रमण अलिकति कम भएको जस्तो देखिन्छ, तर अब अझ पनि त्यो अब जोखिम अझ पनि छ। तर अब मान्छेहरूलाई युज टु बिस्तारै भएको छ, हामीलाई थाहा पनि त भयो नि जुन बेलामा यो अब कोभिड आयो हामीले के हो कसो अन्योलता थियो। अहिले त अब हामीले भ्याक्सिनेसन लाउने, डिस्टेन्स मेन्टेन गर्ने, WHO को हेल्थ प्रोटोकल पालना गरेर कति कुरा कन्ट्रोल हुँदो रहेछ, जोखिम कम गर्न सकिन्छ भन्ने देख्यो भने हामीले त्यो सबै अभ्यस्त भइसकेका छौँ। त्यसरी अगाडि बढेर र अब हामीले अलि हाम्रो बुकिङ सुरु गर्ने, हाम्रो भिसा यस्तो हुन्छ, अन्तर्राष्ट्रिय फ्लाइट यस्तो हुन्छ भन्न थाल्यो भने हामीलाई के हुन्छ भने बाहिरका पनि केही मात्रामा अब अलिक कल्चरल टुरिज्म नहोला, तर अब नेचर लभर्सहरू, ट्रेकिङ गर्ने, माउन्टेनिङ गर्ने मान्छेहरू ल्याउन सक्छौँ। एउटा त्यसमा एउटा व्यवहारिक कठिनाइ के छ भने धेरै देशहरूले अमेरिका, युरोपियन युनियन लगायतका देशहरूले ट्राभल एडभाइजरी इस्यु गरेका छ नेपालमा, भनेको नेपाल रेड जोनमा अझ पनि छ। अनि त्यहाँका बासिन्दाहरू, त्यहाँका सिटिजनहरू चाहिँ हाम्रो जस्तो देशमा आउँदाखेरि उहाँहरूले इन्सुरेन्स गर्नुपर्छ। इन्सुरेन्सको यस्तो बेलामा इन्सुरेन्सको प्रिमियम असाध्यै हाई हुन्छ। विदाउट इन्टरनेसनल इन्सुरेन्स आउँदैन, मेडिकल इन्सुरेन्स नगरी आउँदैन। यसमा सरकारको ध्यान जान आवश्यक छ, किनभने ट्राभल एडभाइजरी भएसम्म ल्याउन गाह्रो हुन्छ हामीलाई। जस्तो यो अब निजी क्षेत्रले चाहिँ यो रिभाइभको बारेमा चाहिँ कस्तो खालको सोचेको छ निजी क्षेत्रको तर्फबाट? मैले बताएँ अघि, यसमा हामीले आधार बनाएका छौँ हाम्रो आन्तरिक पर्यटनलाई। त्यसमा हामी सम्बन्धित हाम्रो निकाय, हाम्रो स्टेक होल्डर्सहरू, हामी होटेलहरू, हाम्रो एयरलाइन्स, ट्रान्सपोर्ट कम्पनी, ट्राभल, ट्रेकिङ सबै हामी व्यवसायहरू मिलेर हामीसँग प्याकेजहरू छ जुन चाहिँ नि आन्तरिक पर्यटन नेपालीहरू, नेपाली परिवारलाई लक्षित छ। त्यो नेपालीहरूलाई सुट गर्ने किसिमले हामीले ल्याछौँ। अहिले हामीले त्यति मात्रै सुरु गर्न पायो भने पनि अहिले त अब मध्ये हाम्रो मनसुनको अवस्था छ, बर्खा छ। अब यो आउँदो दसैँ तिहार पछाडि यसले बिस्तारै गति लिन सक्छ। त्यसले एउटा आधार क्रिएट गर्छ। त्यो किनभने आन्तरिक पर्यटन हुँदाखेरि होटेल टुरिज्म मात्रै होइन, त्यसले त किसानलाई, अब ट्याक्सी ड्राइभरलाई, एयरलाइन कम्पनीलाई, ब्याङ्कलाई, इन्सुरेन्स कम्पनी सबैतिर त्यसको व्यापार व्यवसाय त्यसले फाइदा दिन्छ। त्यसरी हामी अगाडि बढेको खण्डमा एउटा आधार तयार हुन्छ। र अलिकति मुख्य कुरो हाम्रो जुन उत्साह छ नि, यो काम गर्न सकिन्छ भन्ने जुन आत्मबल हुन्छ नि, आत्मबल बढ्छ। अहिले हाम्रो आत्मबल एकदमै तल्लो अवस्थामा छ। र भोलि के हुन्छ, पर्सि के हुन्छ, सरकारले पनि राम्रोसँग काम गरिदिएको छैन, पोलिटिक्स बाहेक अरू कुरा देशमा केही पनि भइरहेको छैन। त्यसले अब के गर्ने कसो गर्ने भनेर पलायन हुने एउटा ठुलो आधार त्यो हो। किनभने आत्मबलै भएन भने के गर्नु, आत्मबल त्यसले बढाउँछ आन्तरिक पर्यटनले। त्यो सँगसँगै हाम्रो जसरी हामीले गृह कार्य गरिरहेछौँ, जसरी हामीले अन्तर्राष्ट्रिय मार्केटिङ गरिरहेछौँ, त्यसबाट पनि हामीले केही न केही मात्रामा हामीले अन्तर्राष्ट्रिय पर्यटकहरू पनि ल्याउन सक्छौँ। र धार्मिक पर्यटन खास गरी भारत र चीनबाट पनि केही मात्रामा, ठुलो सङ्ख्या नहोला तर केही मात्रामा ल्याउन सक्छौँ। त्यसरी नै चल्ने हो। आजको दिनसम्म हाम्रो क्षमताको हामी हाराहारी 10%मा चलाइरहेछौँ। यो खर्च घटाउन सकेको हुनाले नै आजसम्म हामी टिकिरहेछौँ। होइन भने त हामी नै पलायन भइसकेका हुन्थ्यौँ। अब त्यसलाई बिस्तारै क्रमिक रूपमा हामी अब बजार बढेको अनुसार बिस्तारै बढाउँदै लाने। अब हाम्रो रेस्टुरेन्टहरू, हाम्रो अब ब्याङ्क्वेटका कुराहरू पनि बिस्तारै सानो समूहमा बिस्तारै जान सक्ने हामीसँग योजना प्रशस्तै छ। त्यो सरकारलाई पनि यो कुरा जानकारी छ। यसमा चाहिँ अवलम्बन नै समस्या हो। अवलम्बन अब सबैजनाले एउटा एकै स्वरमा एकै ठाउँमा बसेर एउटा राष्ट्रिय प्रणको रूपमा हामीले अगाडि बढेको खण्डमा हामी पक्कै पनि योभन्दा राम्रो गर्न सक्छौँ। हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यति दिनसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।